अघि बाबा हिँड्दै तर गइदिन्छ हिँड्दै पऱ्यो आज यो ब्रिटिस हुँदैछ भोलि यो खोलो पनि बाबा दुवै गाड भइरहेको त भइहाल्छ मात्रै खोलो जानु अप्ठ्यारो छ अनि जुत्नु त यति बाग्लो भयो त्यहाँ यहाँ खुट्टै गर्नु भयो यहाँ खुट्टै गर्नु भयो पैँतिलोभरि यतै आउँछ भइबस्छ दुवै खुट्टा अनि कहीँ कहाँ लागेछ त बाबु त्यहीँ छ त्यहीँ ल जुन भए नभए थाहा अहिले हुन्छ त्यति थैलो बनाउने भन्ने मात्र नल्याउने चाहिँ भन्ने हुन्छ दिदियो न चाहिँ डोफोटो मात्रै हुन्छ कम लाग्ने थियो 2 महीना ही कपड़े थे 2 महीने अभी बनाया हुन्छ के त बोल्नु त्यो बुझाओ त्यो दोबारा गर्दा चाहिँ खुरामा हाल्ने त्यही मात्रै एक सिउने भने छेउ आउँदैन त्यो थैलोभरि काटिकन बढी गऱ्यो खै मुसा औषधि बेच्नु हुने कति कट्टा भयो नि कहिले गयो राख्यौ के गर्नु कट्टु नलागे नि घुन्पु त अस्तिको समस्या यस्तो घम लाग्यो डासी त्यहाँ हो त्यो औषधि हुन्छ नि ए लुदाइ दिए त्यो मैती रुपैयाँ नै रुपैयाँमा किनिहाल्छ मैले लाटी मार्नु नफगाउनु पोस्नु आमा कता त खतम किन हाल्नु हुन्छ हेरेर त्यो हुन्छ त खुट्टु टेगाउन बनायो भने छोरा टेगाउँला मजाले यी भाउजू यति त्यहाँ नगर्छिन् दाई त्यही गरी घर धरेभरि गऱ्यो भने जुन दाई घर भइकन म के गर्ने छु दादीमा त दादी बुझो आफै भन्छ जे दाइमा मुन ठुलो गरे पनि कोही होइन जे दाइमा फुन्डुस ताल गर्ने पनि कोही होइन कुन्चुस हुने यिनीहरू कुन्चुस हुन्छ मैदा पिठो थियो मैदा पिठो ल त्यो गलालो छोरो खोजेर पुरी भइरहेछ डुगो हुन्छ छोरा आज भयो आउँदै गरिरहेको छ अहिले हल्नुको थियो अहिले बिस भइरहेको छ छोरी यो गरौँ खाउनु पनि मनाइदिएपछि बाबुजी लाग्दैन र अब दिएर गाउँ पनि हुँदैन क्या आकाशले भुन्छ भुन्नु मेरो जति गयो मेरो खुनाले दिन्छु मिल्दैन त
खाइदैन मैले भन्छ देख्नु कि जमिनले पानी हाल्नु पर्छ उगर त्यो मुदै नाल यस्तो झिगा दही ल्याउँछु त यो पनि यो जित्यो ल्याउनु भोलि त्यो पाण्डो तपाईले दिएछ कुटो गर्नु मुदै नै रोयल त्यो ठेको त्यही हो यो त्यो बुझाले न त्यो कैद भएछ अर्को कालो हुन्छ यो हो त्यही हम पहिले उठि दाम हुन्छ एक मन के हुन्छ त्यो हुँदैन भरिदैन त्यो त्यहाँ उभिएन 8 मन जान्छ 10 मन जान्छ त्यो भए अर्को ल्याउनु हालै घर लिने मै होला यो मुदै मुदै बनाउने गएको अब डेढ दामी भए भइगयो होइन दामी हुनु पर्यो ल काट निगुरी खा ठेकै कहीँ न कहीँ दिनमा मोमै पोल्नु हुने बिगारेका छन् कि ठेकै बिग्रिया कसरी बिग्रिया छ यो अहिले दिद्या ठेउनु जग्गा यस्तो निगोरी हब्रिया थियो कि के गर्यो भाइ हेचेको यो खाइलो गर्दा क्या काम छ कम भए पनि जो खायो न कम भए पनि जो खायो बुनाले म यहाँबाट पठाइदिने कुरो कोही पानी खान्छ खायो नखान्छ नखायो ढोली पैसा हुनु पनि त दिएको छु गएर अब कता सकिदिएर खाइदिएको थिएँ दबाउँदै तिमीको त्यो गोठा आएर पनि कसैले लिएर नजाने नसाले देउला खाना पनि भन्छ बाटोमा त्यसरी खाउला दिँदाउँछ त्यो ननाउने गर म राहुमा बसिरहेको थियो कता जान्छे भालले यता बुन्या उता जान्छे उता बुन्या उता जान्छे भाल कालो बुन्ने मन्डो कम हुन्थ्यो के गर्छ हट्टी पनि खाना खुन्दैन बाटो खोज्यो बाटो खोज्यो पर ऊ म ग्यालरीमा छ म परबाट ग्यालरीमा छु पाण्डव हाल ठ्याक्कै भइगयो यो विवेकन यो हप्पल आउँछ कि पुऱ्याउनु ठ्याक्कै आउँछ पानी हाल्ने नि त्यो क्या होइन थियो 2 गन गरी बिल्लो पानी हालिन भने एकचोटि पनि हाल्न अझै पनि हाल्नु खोला र उपर हाउको पानी हुन्छ पनि अनि खिजाउँछ पनि उही त यता आबै पनि हाल्दिन पानी त्यही सुधार्ने पानी बुनेर क्या खाने अहिले पुरा त मैले बनाउनु भने म बनायो भने एकदम पानी नहालेर अलिकति मात्रै तातो पानी हाल्ने नत्र तातो पानी उझै त पर घिउै पर्दैन तातो पानी पानी नहाले जस्तोको त्यस्तै मै बनाएर राख्दिनँ नि धेरै पातल पनि छैन ठ्याक्कै मलाई खानु सक्छ सुग्रो पन्ध्र पनि हाल्नु चिगो छ चुग्रो मै हुने
उयो गाउँ एक बजी अनि मे गाउँ लाग्यो भिसा कता बच्ची बुझे जान्छ तुन्ने मन त जाँदा भिसा कता म त काट्न बुझ्दिनँ भिसा कता बच्ची बुझ्न हो जाऊ निकाल्दिनँ के घाटो गर्दै गयो उता यतिकै लाग्यो ल्याएछ कता कहाँ चाहिँ बाहिर ल्याएछ उता त्यहाँ थिएँ केटीहरू ल्याएको सेता खाँडो थिएन म कानै हुन्दिनँ भिसा कहाँ भन्नु बुझ्छु त्यो बुबुले खुट्टु काटिरहेछ हुन भने तिमीले भएन गऱ्यो कहाँ आउँछु र ऐति हो ऐति आऊ ऐति त खुट्टु काट्यो नाच्दै जाऊ बत्ती चाहिँ पनि गयौँ र अब खुट्टु काटिसिन गर म तल मै हल्का ल्याउँछ त्यो बनाउनु ल्याउ त्यो दाल अर्को दाल दाना ताजा हाल ड्राई गरेर खाऊ मजाले भाउ छ दुख्न लाग्यो हाते भएर भगवान यही भएर यहाँ भ्रमण त राम्रै गएर मैदा के गर्नु अलि निकाल पत्तिन्छ Probably I will do this. आज गया हुँदैन यो कहिले कहिले आयो बाही गया भयो घर खाली नबस्यो घुवा लिन खाइँदैन खाली बस्यो भने लिन खाइन्छ नत्र त्यो तुम्हारो घुवै लिन खाइँदैन कहिले यहाँ चौधारा गएको थियो नि भुइँसो ठ्याङ्ग छ नि चौधारा कति जानु भइसक्यो खतरा भिसा घाँडा घाँडा त चिन्नै पाइस अरे बुन्ने भएर दङ दङ पिठो पनि उदा हो हुन्छु कहिले आएको जेठाले अस्ति गोठा अनि उबै बनाउने निजीमा खाने भने त धेरै मन थियो अहिले हग्रा तिन खाने हौ त्यो ल्याउँ त हाल खाऊ खा खा यदि एकचोटि हामीले तपाईँ पोखरे अहिले त्यत्रो ठो दही यतिका गालीमा न यहाँ फालुन त्यो सेल आयो कुकुरले खायो त्यहाँ त फाली डौरी गएको छ चिया मान्दा मान्दा हुने सिस्टम छ म कसरी दिनु म त आफैले नै आफै खाने उदो लाग्यो भने किटियो भने लिन तिम्रो पानी लियो भने घाँसै छ हुन्छ नलि छोडिदिउँला गलै राखिदिएछ नि त कौन लाल दिया जो क्या एकदम आलू तो था ना ये तो कौन लो
अहिले हाँच्या छेउ त के हो के छेउ न अस्तमा नि दही हुन्छ बाबा त्यो छेउ दही भइजान्नु पर त्यो गाली पनि फुक्दै भइजान्नु गोठाइदिन खानु अहिले खिर राखेको छु त्यही दिन खाइजा भनेर अहिले खान्न भन्यो कोही खाइदिँदै यहाँ त्यो नबिसे है त्यो कन्जान चाहिँ अपल्लो हुन्छ पासो जसरी पनि बनाइदिनुहोस् भन्नु रे तिमीसँग ल्याऊ छैन भने उनीहरू बनाऊ बनाऊ केही दिन्छु म खुनी 3 बजेसम्म 3 घन्टा पुग्छ 3 बजे त कति गरे छौ र त्यो एउटा दुई उठे तिनी नर फुसा गरे अहिले म चाहिँ फेर आले ए हैन उ गेलन र किन पुग्छ पुग्ले नै कता कता छ ड्याडी आयो भन्ला बाबा घर गर्न जाऊ ना बाबा या पुग्ने आयो दर्शन जिन्दगी अब बाबु म आइदिन्छु बुवा आइदिन्छ आकिन गरिदिनु लगाइकन यहाँ आएछन् यहाँ